पुष 16 गते मेलमिलाप दिवसको दिन हामीले जुन जारी गरेका थियौँ त्यसमा विशेष महाधिवेशनको माग गरिएको छैन। त्यसमा 70 वर्ष नागेकाहरूले नेतृत्व छोड्नुपर्छ भन्ने कुरा पनि छैन। मैले निरन्तर भन्दै आएको छु कि राजनीतिलाई एजले होइन, एजेन्डाले निर्देशित गर्नुपर्छ। त्यसैले त्यो विज्ञप्तिमा हामीले साझा धारणा चाहिँ के बनाएका छौँ भने नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक साह्रै बस्नुपर्छ र त्यो बैठक मार्फत नेपाली कङ्ग्रेस पार्टीले महासमितितर्फ जानुपर्छ। नेपाली काङ्ग्रेस पार्टीको पराजयका गम्भीर कारणहरू जे जस्ता छन् ती कारणहरूको गम्भीर ढङ्गले आत्मसमीक्षा गर्नुपर्छ। त्यो धारणा हिजो राख्दै गर्दा बोलाइनुपर्छ भन्ने ठाउँमा म थिएँ होला, अहिले मैले बोला भन्दै गर्दा तपाईँहरूलाई पार्टी सभापतिसँगको परामर्श पछाडि मैले भन्दै गर्दा केन्द्रीय कार्य समितिको बैठक चाँडै बस्छ र महासमितिको बैठक त्यसले निर्धारण गर्ने प्रक्रियामा जान्छ। यद्यपि विशेष महाधिवेशन साथीहरूले बोलाउँदै गर्दा मैले त्यो हुनुहुन्न या हुनुपर्छ भन्ने धारणा अहिले मेरो ठाउँमा बसेर राख्न मिल्दैन। हिजो मैले राख्दै गर्दा विशेष महाधिवेशन जरुरी छैन भन्ने कुरा व्यक्तिगत रूपमा राखेको थिएँ, तर अहिले मैले भन्दै गर्दा विशेष महाधिवेशन बोलाउने दुईवटा प्रक्रिया छ नेपाली काङ्ग्रेसको विधानमा। एउटा नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा, अर्को नेपाली काङ्ग्रेस केन्द्रीयको महाधिवेशन प्रतिनिधिहरूको निश्चित सङ्ख्याले हस्ताक्षर गरेर पार्टीलाई बुझाइसके पछाडि पार्टीले 3 महिनाभित्रमा बोलाउनेमा। त्यसकारण त्यो दुईटै प्रक्रिया संविधानको पार्टीको विधानमा जुन उल्लेख छ त्यो विधानमा भएको प्रक्रिया आगामी दिनमा त्यो रूपमा माग भएर त्यही रूपमा प्रक्रियागत रूपमा आउँदै गर्दा पार्टी त्यता जान सक्छ। अन्यथा अहिले त्यो विज्ञप्तिमा मात्रै टेकेर भन्दै गर्दा हामीले त्यसो बेला मागेका थियौँ केन्द्रीय कार्य समितिको बैठक र महासमितिको बैठक, त्यो दिशामा नेपाली काङ्ग्रेस चाँडै जानेछ। यसमा यति मात्रै भन्न चाहन्छु कि कुन उमेरको चाहिँ केन्द्रीय सदस्यलाई प्रवक्ता बनाइयो त्यो मुख्य होइन, बनेको प्रवक्ताले कुन स्पिरिटका साथ काम गर्नेछ त्यो मुख्य हुन्छ। त्यसैले नै मैले भनेको एजको होइन एजेन्डाको कुरा गरौँ। त्यस कारण अमुकको साथी यति वर्षको हुनुहुन्छ उहाँ अयोग्य, देशभरिमा कपाल खुलेर बसेकाहरू सबै अयोग्य हुने र कपालमा कालो लगाएर आएकाहरू सबै योग्य हुने भन्ने कुरासँग हामी कहिले पनि सहमत छैनौँ। त्यसैले यो बेलामा चाहिँ यही कुरालाई गम्भीरतापूर्व हेरेका राखौँ कि जिम्मेवारीमा प्राप्त रहेका युवा हौ या पाका हौ सबै बदलिनुपर्छ। जो बदलिन्छ तिनले नेतृत्व लिन्छ, जो बदलिन्न तिनले विदा लिन्छ। यो कुरो नेपाली काङ्ग्रेस पार्टीभित्र जीवन्त ढङ्गले पार्टी योसँग आम रूपमा सहमत छ।